अब नाता थियो अब यस्तो भइहाल्यो अब पुरा पनि दर्शक दर्शकबिन जो पीडामा छ त्यसैलाई झन् पीडा, पीडा थाप्ने गर्दो रहेछ यी निस्थोरी भगवानले पनि के भन्नुहुन्छ मम्मी बाबालाई चाहिँ टेन्सन नगर्नु बसिराख्नु म सन्चो भएर फर्किन्छु केही गर्छु तपाईँहरूलाई पाल्छु भन्छु बाँचेर केही गर्नु केही गर्नु मन छ मलाई पनि हेर्नुहोस् त दर्शकबिन तपाईँ हामीले जस्तै दुबई मिरगाउँलाई फेल हुने भाइले पनि ठुलो सपना बोकेको छ देखेको छ तर दर्शकबिन यी भाइको सपना पुरा हुन्छ कि हुँदैन त्यो भने मै छ तपाईँहरूको जस्तै मेरो पनि फ्यामिली छ मेरो पनि मम्मी बाबा हुनुहुन्छ म मा पनि मम्मी बाबाको सामु छिटी जान चाहन्छु हो दर्शकबेन भाइको यो सपनालाई देखेर भाइको यो सपनालाई पुरा गर्न भनेर आज विभिन्न ठाउँ ठाउँमा बचाउ अभियान चलाइरहेका छन् त्यस्तै गरी आज म एकजना यही अभियान चलाउने अभियान मन सहयोगी मनकारी अभियानर्तासँग कुराकानी गरेको छु तर त्यो कुराकानीभन्दा दर्शकबिन तपाईँले पनि तपाईँको आफ्नै ठाउँबाट यी भाइलाई बचाउने अभियान चलाइदिनुहोस् है किनकि तपाईँको सानो सहयोगले गर्दा भोलि भाइ त्यही सपनामा सपनाको दुनियाँमा पक्कै पनि आउने छ उहाँको जसरी भए पनि मिर्गलाई चाहिँ प्रत्यार्पण गर्नुपर्छ प्रत्यारोपण गर्नको लागि अलिकति लागत चाहिँ अलिक ठुलो अलि रकम धेरै लाग्ने जसले गर्दा उहाँको परिवारको आर्थिक स्थिति बुझ्दाखेरि अलिकति सामान्य परिवारको दर्शकबेन अब मैले योभन्दा अगाडि बादल राणा भाइको विषयमा पनि धेरै भिडियोहरू राखिसकेँ म आज फेरि एकजना भाइलाई बचाउनु पर्छ है हाम्रो निस्तिको भाइ हो भनेर दिनरात खटिरहनु हुने र बचाउने अभियानताको रूपमा पनि उहाँले अहिले निस्तिभरिकै युवाहरूलाई जगाइराख्ने गर्नुभएको छ उहाँसँग जोधिरहेको छु उहाँले केसम्म चाहिँ पहल गर्नुभएको छ भन्ने विषयमा उहाँसँग कुराकानी गर्न खोजिरहेको छु म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ सर हवस् धन्यवाद सर यहाँको शुभनाम बताइदिनुहोस् न उसारो घर चाहिँ मेरो निजी गाउँपालिका चाहिँ मित्याल सर अहिले हाल शिक्षणको क्रममा यी रिप्तीकोट श्री नारायण माभिमा अध्यन गर्छु सर अहिले चाहिँ भाइको अवस्था हेर्दाखेरि नर्मलै देखिन्छ तर कहिलेकाहीँ उहाँलाई एकदमै गाह्रो पनि हुने खालको उहाँले योभन्दा अघिल्लो भिडियोमा पनि बताउनु भएको थियो तपाईँले भाइको यो समस्या छ है भन्ने हुन त एउटा निजीवासी भएपछि थाहा त पाउने नै भयो तर सुरुमा कुन माध्यमबाट चाहिँ पाउनुभयो तपाईँले मैले एउटा अनलाइन न्युज पढेको थिएँ हाम्रो निजदीको निजदी दुई सुकीकोटका एकजना अठार वर्षीय बादल राणा भाइको दुई ती मृगला फेल भएको हस्ता र उपचार गर्नको लागि सहयोग आह्वान गरेको त्यो अनलाइन न्युज पढेर हामीले पनि अब निजदिकै एक युवा यसरी बिरामी हु हुँदाखेरि हामी यसरी चुप लागेर बस्नु हुँदैन हामी पनि केही न केही सहयोग गरौँ एउटा आह्वान गरौँ भन्ने हिसाबले मैले पनि केही सोच क्रिएट गरेँ सर मुख्य गरी त त्यही मैले अनलाइन न्युजबाटै मैले थाहा पाएँ सर अनलाइन न्युजबाट चाहिँ थाहा पाएर तपाईँ अहिले चाहिँ बचाउ अभियन्ताको रूपमा चाहिँ तपाईँ पनि जोधिराख्नु भएको छ कतिसम्म केसम्म चाहिँ गर्ने भाइका लागि हुन त यो डायलिसिस गरिरहनु भएको छ भाइले अहिले त डायलिसिस गर्दाखेरि जिन्दगीभरि त त्यो डायलिसिस नै गरिराख्नु पऱ्यो भने त हस्पिटलमै रहनुपर्ने हुन्छ निको हुनका लागि त एउटा मृगौला ट्रान्सफर गर्नै पर्ने हुन्छ देखिन्छ के पहल चाहिँ भएको छ तपाईँहरूको यो अभियन्ताको रूपमा चाहिँ तपाईँले के पहल गरिराख्नु भएको छ हजुर सबभन्दा त अब यो समस्या नदेखि हुन्थ्यो होइन सर अब यो समस्या देखिहाल्यो समस्यादेखि हामी भाग्न नि भएन सर समस्यासँग सङ्घर्ष समस्य गर्नु पनि जुट्नु पऱ्यो त्यही हिसाबले हामी अब भाइको दुईटै मृगौलामा समस्या देखिसकेपछि त्यो सधैँभरि त्यो डायलिसिस गरेर त सम्भव नहोला त्यसले अब रोगलाई सन्चो गर्ने त होइन मृगौलालाई अब बलियो गराउने त्यो गराउने त होइन उसले अब डायलोसिस गराउँदा गराउँदै अब त्यसको साथसाथै अब एउटा मृगौला दिने मान्छे उहाँको प्यारेन्ट्सहरू को हुनुहुन्छ आफन्तजनहरूमा कोही मान्छे तयार हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ मैले त्यो कुराहरू पनि बुझ्दैछु त्यो हिसाबले अब कोही अब मृगौला दिने मान्छे व्यक्ति उहाँ निस्किनु पऱ्यो निस्किएको अवस्था पनि छ जस्तो लाग्छ त्यसले गर्दा अब उहाँको जसरी भए पनि मृगौला चाहिँ प्रत्यारोपण गर्नुपर्छ प्रत्यारोपण गर्नको लागि अलिकति लागत चाहिँ अलिक ठुलो अलि रकम धेरै लाग्ने जसले गर्दा उहाँको परिवारको आर्थिक स्थिति बुझ्दाखेरि अलिकति सामान्य परिवारको परिवार जस्तो हामीले बुझ्यौँ ताकि अब जस्तै अब उहाँको प्यारेन्ट्स बुवा मम्मी भनेको किसानी स्पेसल अब बाह्रै महिना काम गरे पनि तिन महिनाले पनि खाना नपुग्ने नौ महिना नौ महिना मुण, चाहिँ बिसाएर खानुपर्ने अवस्था त्यसले गर्दा झन् अब मिरगाउलाई प्रत्यारोपण गर्नको लागि त झन् उहाँको लागि च्यालेन्जै भयो उहाँको परिवारको लागि अथवा हाम्रै परिवारको हाम्रै परिवारमा देखे पनि यो कुराहरू भनेको च्यालेन्जिङै कुरा हो सर जसले गर्दा हामीले के गरेका छौँ त भन्दा अब एउटा निजी आवाज युवा सञ्जाल भने एउटा हाम्रो सामाजिक पेज सामाजिक सञ्जालमा साथीहरूले हेरिराख्नु भएको छ फलोअप गरिराख्नु भएको छ पनि विशेष गरी निजी आवाज युवा सञ्जाल भनेको कुनै पनि पार्टीले चलाएको पेज अथवा सामाजिक सञ्जाल होइन यो विशुद्ध एकदम शुद्ध जोसुकै साथीहरू इन्भल्भ हुन सक्नुहुन्छ तर आफ्नो पोलिटिक्सका विचारधारालाई बाहिर राखेर आफ्नो निजी आवाज अथवा निजीको हकितको लागि निजीको विकासको लागि आफू जहाँ जस्तो अवस्थामा छ त्यहाँबाट आफूले सक्दो सहयोग गर्नुपर्छ हामी युवाहरू हामी युवाहरू एक ढिक्का पर्छ हामी युवाहरू जुट्नुपर्छ कोही वैदेशिक रोजगारको सिलसिलामा बाहिर आउनुहुन्छ कुनै रोजगारको सिलसिलामा नेपालभित्र विभिन्न जिल्लाहरूमा छरिएर रहेका युवाहरूले हामीले गोलबन्द गर्ने प्रयासमा छौँ लगभग यो सामाजिक सञ्जाल निजी आवासीय सञ्जाल सामाजिक सञ्जालमा अलिकति स्मुथली रूपमा मोबिलाइज भएको चाहिँ लगभग लगभग लग दुई वर्ष जति हुन लाग्छ जसले गर्दा निजदी आवाज यो सञ्जालले पनि विपदमा हामी सँगै सँगै भन्ने एउटा अभियानलाई लिएर बादल राणा बचाउ अभियानमा हामी छौँ सर जसमा हाम्रो साथीहरू एउटा समिति गठन गरेका छौँ जसमा हाम्रो निजदी गाउँपालिका दुई सुकेकोटका खुम राणा सर उहाँ शिक्षक पनि हुनुहुन्छ उहाँको संयोजकतामा हामीले यसरी एउटा समिति गठन गरेका छौँ एउटा समिति गठन गरिसकेपछि हामीले रसिद छाप्ने काम गऱ्यौँ अहिले एक हजार पचासवटा रसिद छापेर हामीले विभिन्न साथीहरू विभिन्नवटाको विभिन्न सक्रिय साथीहरूलाई पुर्याइरहेको अवस्थामा छौँ मसँग पनि एउटा रसिद छ यो रसिदलाई मैले कटाउनको लागि मैले प्रयास गरिरहेछु हाम्रो हाम्रो यहाँ रसिदमा के लेखेको छ लेखिएको छ भन्दाखेरि विपदमा हामी सँगै सँगसँगै निजदी आवाज युवा सञ्जाल निजदी गाउँपालिका पाल्पा मृगाउँला पीडित बादल राणा बचाउ अभियान सहयोग रसिद भनेर हामी यसरी रसिद छापेर हामी सहयोगको आह्वान गरिरहेको छ अब अहिले हुन त निस्देखिका सबै युवाहरू अहिले त भाइलाई बचाउनुपर्छ भनेर उठिरहनु भएको छ तर भाइले एज अ एउटा बिरामीको नाताले चाहिँ निस्तिका युवाहरूबाट चाहिँ मृगाउँलाई मैले पाउँछु भनेर अपेक्षा गर्दा हुन्छ अथवा मृगाउँलाई पाउने मान्छे किन्ने अथवा मृगाउँलाई ट्रान्सफर गर्ने मान्छे खोज्ने चाहिँ मान्छे भेटाइदिन्छ भन्ने चाहिँ अपेक्षा कुन लिँदा हुन्छ बिरामीले चाहिँ अब उहाँको परिवारसँग उहाँको आफन्त भाइको आफन्तजन परिवारसँग पनि अब मजाले बसेर गफ गर्नुपर्ने हुन्छ यसको लागि सर यसको चार पाँच दिन अगाडि म आथेँ बुवासँग भेट भयो तर बुवा घर फर्किनलाई फेरि बादल भाइको मम्मी पनि बिरामी हुनुभएको जसले गर्दा मम्मीलाई रामपुरमा उपचार अथवा चेकअप गराउनको लागि बुवा आत्तिएर गइहाल्नुभयो बुवासँग धेरै गफ गर्न पाइएन सर जहाँसम्म मलाई लाग्छ उहाँको परिवार जन्म जो जो हुनुहुन्छ आफन्त जन्म जो जो हुनुहुन्छ उहाँ सर सरहरूसँग अथवा उहाँ फ्यामिलीसँग मजाले बसेर एकजना मृगला दिने मान्छे अथवा व्यक्ति चाहिँ निस्किनै पर्छ र निस्किनुहुन्छ त्यसैको लागि हामी अभियानमा छौँ सर अहिले चाहिँ विशेष गरी तपाईँहरूले चाहिँ आर्थिक सङ्कलनको अभियानमा चाहिँ हुनुहुन्छ हजुर सर त्यसरी बुझ्दा भयो एकदम सर विशेष गरी बादल राणा भाइलाई बचाउनु पर्दछ बादल राणा भाइको मृगला चाहिँ प्रत्यारोपण गर्नै पर्छ भन्ने हिसाबले हामीले स्पेसल्ली बादल राणा भाइलाई फोकस गरेर हामी केही न केही पैसा सङ्कलन गरेको अवस्था र पैसा पनि लगभग लगभग देश विदेशबाट जम्मा भएको अवस्था पनि छ सर अहिलेसम्ममा हुन्छ यसरी नै भाइलाई बचाउने अभियान जब कि अहिले हामी भाइ बिरामी भएको अवस्थामा हामीले फ्रेममा ल्याएर आएका छौँ भोलिका दिनमा यसरी नै निको भएको फ्रेममा हामीले देख्न पाइयोस् यही कामना गर्न चाहन्छौँ यसरी नै निरन्तरता रह्यो रहिरहोस् राय अन्तिममा हामीलाई हेरिराख्ने भगवान् रूपी दर्शकहरूलाई मनकारी दर्शकहरूलाई के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूमा नमस्कार पुनः नमस्कार गर्न चाहे निजदी गाउँपालिका दुई सलकोट सुकेकोटका एकजना उन्नाइस वर्षीय भाइ बादल राणा बक्कर यौ हुनुहुन्छ उहाँ भाइलाई बचाउनको लागि हामी अभियानमा जुटिरहेछौँ तपाईँहरूले पनि यो यू, युट्युबको माध्यमद्वारा तपाईँहरूले भिडियो हेर्नुहुन्छ भिडियो हेरिसकेपछि तपाईँहरूको पनि भाइप्रति अलिकति सहयोगको भावना क्रिएट होस् भन्ने हिसाबले हामी केही न केही कुराहरू राख्दैछौँ जसले गर्दा तपाईँहरू कसरी हुन्छ तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यहाँबाट भाइलाई बचाउनको लागि तपाईँहरूले पनि आर्थिक सहयोग गर्नुहोला यदि आर्थिकै सहयोग गर्न सक्नुहुन्न भने तपाईँहरूको वैचारिक सहयोग गर्न सक्नुहुन्छ होइन अनि तपाईँहरूले जति जे सक्नुहुन्छ त्यही सहयोग गर्नुहोला भन्ने अभियानमा छौँ हामी पनि अभियन्ताको रूपमा छौँ सर त्यही भन्न चाहन्छु समय दिनुभयो त्यसका लागि धेरै धेरै हस् धन्यवाद